अवसर दिए रहेरौं संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊं, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया, बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले विशेष गरी महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। पछिल्लो समय महिलाहरू विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ भने कतिपय सङ्घ संस्थाहरू महिला मात्रैले पनि सञ्चालन गर्नुभएको छ। यसरी महिलाले मात्रै सञ्चालन गरेका संस्थाहरू चाहिँ कतिको अगाडि बढ्नको लागि सहज छन् र कस्तो रहन्छ त, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ एकजना महिला व्यक्तित्व, प्रगतिशील महिला विकास बहुउद्देशीय संस्थाका व्यवस्थापक आज हामीसँग हुनुहुन्छ जमुना गिरी। उहाँसँग रहेर महिला मात्रै भएर सञ्चालन गर्नुभएको छ, महिलाद्वारा मात्रै सञ्चालित सङ्घ संस्थाहरू अगाडि बढाउन कतिको सहज हुन्छ या के कस्तो हुन्छ त, त्यहाँको अवस्था के कस्तो छ, यसै प्रश्नको नजिक रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा जमुनाजी। नमस्कार, आराम हुनुहुन्छ? हजुर, आरामै छु। जमुनाजी, यहाँ चाहिँ एउटा व्यवस्थापकको रूपमा चाहिँ अगाडि बढ्नु भएको छ होइन, अब यो सहकारीसँग चाहिँ एकदमै भिज्नु भएको छ। हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि होइन, यो खासमा चाहिँ सहकारी चाहिँ के रहेछ त, सामान्य अर्थमा चाहिँ कसरी बुझ्ने, जानकारी गराइदिनुहोस् न। हजुर, धन्यवाद। सामान्य अर्थमा सहकारी भनेको सहकार्य हो। हामीले पहिला अब यो संस्था दर्ता गरेको पनि 26 वर्ष भइसक्यो। त्योभन्दा अगाडि एकदमै साहु महाजनको चर्को ब्याजबाट एकदमै पीडित रहेको हुँदाखेरि सबैजना र सहकारी खोल्नलाई एउटा अवधारणा आयो र महिला तथा बालबालिका कार्यालय रहेको थियो यो रूपन्देही जिल्लामा 45-46 सालदेखि काम गर्दै आएको र हामी समगत रूपमा हामी जस्तो सहकारी अरू सहकारीमा जस्तो सदस्य बन्न एक्लै गएर सदस्य बन्न पाउँदैनौँ। हाम्रोमा 4-8 सदस्य हुनपर्छ त्यहाँ आबद्ध हुनको लागि र अनि एक मिली जस्तो हाम्रो सहकारीको सिद्धान्तमा एक थुकी सुकी 100 नदी जस्तै सहकारी एउटा सहकार्य एउटा पहिला ऐँचो पैँचो गरिन्थ्यो, पर्म लगाएर खेत रोपिन्थ्यो होइन, त्यस्तै यसमा पनि हामी सामान्य अर्थमा त्यसरी बुझिन्छ र सहकार्यको रूपमा बुझ्न सकिन्छ। हजुर, यसरी बुझ्न सकिन्छ। सबै एक सदस्य जस्तो एउटै उद्देश्य प्राप्तिको लागि उस्तै मध्यम वर्गका महिलाहरू होइन, हामी एउटा महिला सहकारी संस्था भएको हुँदाखेरि उद्देश्य एउटा निश्चित उद्देश्य प्राप्तिको लागि मिलेर एउटा सदस्यबाट समिति, समितिबाट एउटा सङ्गठन, सङ्गठनबाट संस्था दर्ता गरेर एउटा सहकारीद्वारा सहकार्य गरेर एउटा संस्था 2054 साल कार्तिक 10 26 सदस्यबाट सुरु गरेको सहकारी संस्था हो यो। र यसै गरी अहिले हाम्रो सुरुमा त यो संस्था एकदमै यो क्षेत्र पनि एकदमै विपन्न वर्ग कसरी अवधारणा आयो भने महिलाहरूलाई एकदमै पछाडि पारिएको अवस्था र महिलाहरूको आर्थिक र अनि सम्पत्तिमा अधिकार नभएको अवस्था त्यसले गर्दाखेरि पनि बचत जमानीमा चाहिँ नि हामीले ऋण लगानी गरी व्यवसाय बन्नको लागि 4-8 समूहमा आबद्ध गराएर यो संस्थालाई स्थापना गरियो। हजुर, यहाँहरू सुरु गर्दा 26 भन्नुभयो? हजुर, 26 हुनुहुन्थ्यो सुरुवातको समयमा। हजुर, अनि अहिले त्यो सङ्ख्या बढेर चाहिँ कति पुगेको छ त? अहिले सङ्ख्या बढेर 2383 हामी 2383 हामी सेयर सदस्य छौँ र त्यसमा हामी बाल सदस्य पनि 2082 बाल सदस्य छौँ यसमा आबद्ध, हाम्रो किशोरी समूह भनेर पनि आबद्ध रहेका छौँ। हजुर, जमुनाजी, अब यहाँहरू 26 हाल अब त्यत्रो सङ्ख्यामा चाहिँ हुनुहुन्छ होइन, यहाँहरूको चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ र
अहिले चाहिँ यहाँहरु हुन त सुरुवातबाटै यहाँहरुले अब सहकारीलाई चाहिँ विभिन्न हैन सिद्धान्त अनुसार चाहिँ अगाडि बढाउनु भयो होला हैन र यहाँले हाल आएर आफ्ना सदस्यहरुलाई चाहिँ के कुरामा चाहिँ लगानी गर्नुहुन्छ त हामीले लगानी विशेष गरेर कृषि पशु पक्षी पालनमा र व्यापार व्यवसायमा हामी लगानी गर्छौं 70% हाम्रो त्यसरी लगानी हुन्छ र अन्य भनेर चाहिँ 30% राखेका छौं र अहिले विगतको अवस्थालाई हेर्दाखेरि पहिला अब एकदमै विपन्न पछाडी पारेको क्षेत्र हो हाम्रो साबिक मकरर गाविस मात्रै हाम्रो कार्यक्षेत्र रहेको थियो र त्यसपछि हामीले विधान संशोधन गरेर अहिले अब तिलोत्तम नगरपालिका भइसकेपछि कार्यक्षेत्र थप गरियो देवदहको 3-8-9 र अनि तिलोत्तमाको 7-8-10-11-12 हाम्रो कार्यक्षेत्र रहेको छ र त्यस कार्यक्षेत्रभित्रमा पहिला अब एकदमै विपन्न पछाडि पारिएको हाम्रो एकदम अव्यवस्थित सुकुम्बासी एरिया रहेको छ हाम्रो क्षेत्र धेरै जसो होइन अहिले पनि 50 वर्ष लगभग हुन थालो लालपूर्जा नपाएको अवस्था छ केही गर्नको लागि अब लालपूर्जा नै चाहिने भएको हुँदाखेरि बचत जमानी समूह जमानीमा ऋण लगानी गरेर पहिला सदस्यको अवस्था एकदमै सेउलाले र खरले थाकलले छाएर बनाएको घर थियो भने अहिलेको अवस्थामा यो संस्था स्थापना भइसकेपछि महिलाले पनि केही गर्नुपर्छ भनेर एउटा उद्यमी बन्दै एउटा नाङ्ले पसलदेखि लिएर व्यवसाय विभिन्न किसिमका व्यवसायहरू सञ्चालन गरेर अहिले चाहिँ नि उहाँहरूले छोराछोरी पढाउनदेखि लिएर अनि त्यसपछि घरहरू पनि पक्की पनि बनाउनु भएको छ सबैको घरमा करेसाबारी सुलभ शौचालय अनि त्यसपछि गोबर ग्यास प्लान्ट पनि हामीले गोबर ग्यासमा पनि लगानी गऱ्यौँ र यो अवस्था रहेको थियो भने पहिला अब जस्तो हामीले विभिन्न के अरे सँग स्थानीय पहिला हाम्रो गाविस छँदा जिल्ला विकास छँदाखेरि गोबर ग्यास प्लान्टमा पनि हामीले लगानी गऱ्यौँ अनि बाथरूमले सरसफाइमा पनि हामीले कसैको घरमा पनि सुलभ शौचालय थिएन होइन त्यतिखेर हाम्रै घर पनि थिएन र अनि गोबर ग्यास प्लान्टमा जोडेको थियो त्यसपछि पछि निर्माण गरियो त्यस्तो अवस्थाबाट गुर्जेर हामी आएको अवस्था हो होइन त्यसले गर्दाखेरि संस्थाले नै कार्यक्रम ल्याएर अहिले चाहिँ नि सबैको घरमा करेसाबारी अनि त्यसपछि गोबर ग्यास रहेको छ अनि त्यसपछि फेरि करेसाबारीहरू रहेको छ विभिन्न व्यवसायहरू गरेर आत्मनिर्भर हुनुभएको छ हजुर यहाँहरूले सदस्यहरूलाई चाहिँ लगानी एउटा आत्मनिर्भर हुनको लागि गर्नुभयो कि अब त्यो घरहरू चाहिँ अब कच्ची घर छ त्यसलाई चाहिँ पक्की बनाउनुपर्छ अथवा खरले छाएका घरहरू होइन छाकलले पहिला त अब छाकलले पनि छाउने गरिन्थ्यो खर छाकल र त्यसलाई चाहिँ टिनको छाउनुपर्छ भनेर टिनको बनाउनुपर्छ भनेर कि आत्मनिर्भर बनाउनुपर्छ भनेर लगानी गर्नु आत्मनिर्भर भएर सुरुमा अब सदस्यलाई अब के अरे 26 जनाबाट अनि सुरु गरेको सहकारी 10 रुपियाँ बचतबाट सहकारीले एउटा सदस्यबाट 10 रुपियाँ सङ्कलन गरेर बचत सङ्कलन गरेर महिलाको र बालको चाहिने 5 रुपियाँ बचत सङ्कलन गरेर सुरु गरेको सहकारी संस्था हो यो होइन र विपन्न पछाडि पारिएको वर्गलाई नै समेटेको छ यो संस्थाले अब सुरु गर्दा 10 रुपियाँ सङ्कलन गर्नुहुन्थ्यो र अहिले पछिल्लो समयमा चाहिँ सदस्यहरूले चाहिँ कति सङ्कलन गर्नुहुन्छ अहिले चाहिँ नि आफ्नो स्वेच्छा हो कि यति नै गर्नुपर्छ होइन स्वेच्छा छैन त्यसमा चाहिने हामीले पहिला 10 रुपियाँबाट सुरु गरेपछि 20 रुपियाँ गराइयो 20 रुपियाँ पछि फेरि 25 रुपियाँ गराइयो 25 रुपियाँबाट 50 रुपियाँ अनि 100 रुपियाँ अनि 200 रुपियाँ अनि हामीलाई के लाग्यो भने अब अरूसँग कर्जा लिएर कर्जाको ब्याज तिर्नभन्दा हामी नै आत्मनिर्भर बन्नपर्छ भन्ने लाग्यो संस्थालाई र त्यो अनुसार कार्यक्रम पनि ल्याइयो सारसम्म पास गरेर अब हामी के अरे नियमित बचत गर्न सक्नेले 500 रुपियाँ गर्ने र नसक्नेलाई पनि आबद्ध गराउने र 100 रुपियाँ पनि छ 200 पनि छ 300 पनि छ तर धेरै सदस्यले अहिले 500 रुपियाँ नियमित बचत गर्नुहुन्छ र कर्जा अनुसार हाम्रो 1,25,000भन्दा बढी कर्जा जसले लिनुभएको छ त्यो उहाँ सदस्यले चाहिँ नि 1,000 नियमित बचत गर्नुहुन्छ र अरूले चाहिँ नि के अरे 500 अनिवार्य तर सदस्यलाई वञ्चित गरेको छैन अवसरबाट सदस्य बन्नको लागि 100 पनि के अरे बचत गर्न चाहिँ नि गर्नुहुन्छ 100, 200, 300 पनि हजुर अब महिलाले सहकारी संस्था महिलाहरूले मात्रै होइन यो संस्था चलाउन चाहिँ कतिको सहज छ त सहज त छैन होइन
तर हामीले चाहिँ नि हिम्मतका साथ हामी सबै मिलेर यस्तो कस्तो भनी जस्तो सहकारी चलाउनको लागि व्यवस्थापक कर्मचारी र सञ्चालक समिति लेखा समितिको एकदमै नङ र मासुको सम्बन्ध हुनुपर्छ र अनि समय पनि एकदमै दिनुपर्छ हामीले सहकारी सञ्चालन गर्ने भनेर जस्तो अरू सहकारी र हाम्रो प्रगतिशील मैले विकास बौद्धिक सहकारी संस्था फरक छ किन भन्नुहुन्छ नि अरू सहकारीले बचत र ऋण मात्रै कारोबार गर्नुहुन्छ भने हाम्रो सहकारीले महिला तथा बालबालिका कार्यालयले चाहिँ नि हामीलाई के अरे पहिला अहिले त स्थानीय तहमा आयो महिला विकास कार्यालय होइन उहाँहरूले चाहिँ नि हामीलाई कस्तो सिकाउनु भएको भने हामीलाई प्रशिक्षण कस्तो भयो भने चार चार महिनामा चौमासिक हुन्थ्यो र बचत यति ऋण यति अनि लगानी यति भन्दा पनि हाम्रो क्षेत्रमा हामीले के काम गऱ्यौँ ज्येष्ठ सदस्यको लागि के गरियो किशोरीको लागि के गरियो र वृद्ध ज्येष्ठ र अब हाम्रो के अरे ज्येष्ठ र वृद्ध एउटै भयो होइन र अनि विभिन्न समुदायका महिलामा चाहिँ नि पुरुषमा पनि होइन जो अन्याय अत्याचारमा परेको छ उहाँहरूको लागि हामीले छुट्टै हाम्रो न्यायिक समिति अहिले चाहिँ नि के अरे नगरपालिकामा न्यायिक समिति छ र हामीलाई अलिकति सहज भएको छ नत्र भने केस मुद्दाका कुराहरू सबै संस्थामै आउँथ्यो हाम्रो चाहिँ नि संस्थाले यस्ता केसहरू जस्तो के अरे बहुविवाह गरेको अनि त्यसपछि फेरि रेप केस पनि अनि त्यहाँबाट अनि श्रीमानले अब मर्सन्न हुने गरेर कुटेका केसहरू पनि छन् होइन त्यस्ता केसमा पनि संस्थाले त्यो केस लिएर उसलाई चाहिँ नि त्यो उसलाई न्याय दिलाउने दिएसम्म चाहिँ नि हामीले साथ दिएर उसलाई चाहिँ नि अहिलेसम्म हाम्रो त्यस्ता केसहरू धेरै छन् त्यही भएर पनि हामीले समुदाय लेभलमा हामीले सहकारीको सिद्धान्त अनुसार काम गरेका छौँ र बचत तथा ऋण मात्रै नगरिकन समुदाय लेभलमा काम गरेको भएर प्रगतिशील मैले विकास बौद्ध सहकारी संस्था अरू संस्थाभन्दा सहकारी संस्थाभन्दा भिन्न छ र अनि त्यसैले पनि सदस्य बन्नुपर्छ भन्ने छाप परेको छ यहाँहरू चाहिँ अब्बल हुनुहुन्छ होइन यहाँहरूले गर्न सक्नुहुन्छ त्यो चाहिँ उदाहरण यहाँहरूले प्रस्तुत गरिसक्नु भयो यहाँहरू अब्बल हुँदा हुँदै पनि होइन अब उति बेला यहाँहरूले संस्था सञ्चालन 26 वर्ष अगाडि गर्नुभयो उति बेला पनि त सहकारीहरू थिए होला पुरुषहरू भएको सहकारी किन त्यो सहकारीहरू सहकारीमा चाहिँ यहाँहरू आबद्ध हुन खोज्नु भएन त किन महिला मात्रै हुनु पर्यो आखिर महिलाले गर्न सक्छन् भन्ने त यहाँहरूले प्रस्तुत गर्नुभयो नि त किन त्यसरी महिला मात्रै सङ्गठित हुनुभयो यस्तो महिलालाई एकदमै पछाडि पारिएको होइन अवस्था अनि जस्तो अब पुरुषसँग हामी सहकारीमा जोडियौँ भने त अनि के अरे अब हामी अगाडि बढ्न त उहाँहरूले जुन अध्यक्ष उपाध्यक्ष पदाधिकारी जुन पोस्ट छ नि त्यो पोस्टमा त महिलालाई आउन दिँदैन नि त पुरुषले त्यसले गर्दा पनि नेपाल सरकारले नै त्यतिखेरै सबै जस्तो अहिले त नगरपालिका गाउँपालिका जस्तो भयो त्यतिखेर गाविस हुँदाखेरि एउटा गाविसमा एउटा महिला सहकारी अनिवार्य यो रूपन्देही जिल्लामा पनि 26 वटा के अरे महिला सहकारी हुनुहुन्छ त्यसमध्ये पनि हाम्रो माइलो सहकारीको रूपमा दर्ता भएको र करैया साबिक के अरे हुँदाखेरि करैया गाविसको एउटा नारी जागृति महिला विकास बहुदेश सहकारी संस्था पहिलो र दोस्रोमा हाम्रो प्रगतिशील महिला विकास बहुदेश सहकारी संस्था दर्ता भएको र पनि हामीले रूपन्देही जिल्लामा पनि हाम्रो संस्था एक नम्बरमै रहेर काम गऱ्यो भने राष्ट्रिय पुरस्कार आर्थिक वर्ष हाम्रो अब के अरे 61-62 पनि राष्ट्रिय पुरस्कार पाएर अनि यो प्रदेश सरकार यो जुन हाम्रो अहिले नगरपालिका भइसकेपछि पनि प्रदेश स्तरको पुरस्कार र अनि त्यसपछि फेरि हाम्रो डिभिजन सहकारी कार्यालय हुँदाखेरि पनि हाम्रो पूर्व अध्यक्ष दुर्गाचार्य पनि अध्यक्ष उत्कृष्ट अध्यक्ष भनेर सम्मानित हुनुभएको र म पनि त्यसपछि अब यो रूपन्देही जिल्लामै उत्कृष्ट व्यवस्थापक भनेर सम्मानित भएको छु र अनि फेरि त्यसपछि फेरि त्यसपछिको हाम्रो अध्यक्ष राधा थापा पनि उत्कृष्ट अध्यक्ष भनेर सम्मानित हुनुभएको छ विभिन्न विधामा चाहिँ नि पुरस्कारहरू पाएका छौँ हामीले विभिन्न कार्यक्रमहरू पनि यो संस्थाले जस्तो अब पहिला पनि महिलाहरूलाई अगाडि बढाउनु पर्छ नेतृत्व विकास गर्नुपर्छ भन्ने जस्तो अब सहकारी बिच सहकारीको सम्बन्धी अब जस्तो तालिमहरू होइन शिक्षा सहकारी शिक्षाहरू तालिमहरू दिएर होइन अनि त्यसपछि फेरि यो प्याक नेपालबाट हाम्रो सुरुमा 18 महिने कार्यक्रमहरू सञ्चालन गरियो त्यसपछि फेरि कारितास नेपाल भन्ने हाम्रो एनजिओ 3 वर्षे कार्यक्रम थियो हाम्रो त आत्मजागरण भन्ने त्यसमा महिलाहरूलाई कसरी सशक्त महिलाहरूको नेतृत्व विकास कसरी गर्ने महिलाहरूलाई अगाडि कसरी बढाउने भन्ने कुराहरू महिला सशक्तिकरणका कार्यक्रमहरू थियो त्यसमा होइन र त्यो कार्यक्रम 3 वर्षको त्यो कारितास नेपालको कार्यक्रम चलाइयो भने त्यसपछि फेरि हामीले अहिले जुन यो कोभिडको बेलामा युएनडिपी र तिलोत्तमा नगरपालिकासँगको साझेदारीमा उहाँहरूको आर्थिक र प्राविधिक सहयोगमा 62 बिघामा आलु
17 वटा सम्म में तरकारी खेती तेस पच्छी फिर 10 वटा सम्म में चौ खेती लगन हमी सफल भो रहा यूएनडीबी को सर प्रदीप सर मैं समझना चाहे रहा के भन्नगे हम सब कार्यक्रम समापन संपन्न सार्वजनिक लेखा परीक्षण में वहाँ बोलाका थे वहाँ अम यूएनडीबी को कार्यक्रम पहिलो तैपनी महिला सहकारी हमें कार्य साझेदारी कर कार्यक्रम गरियो म खुशी छु एकदम मलाई खुशी लागेको छ महिला भएर पनि यत्रो कोभिडको बेलामा नि कार्यक्रम सफलताका साथ अगाडि के रे सम्पन्न गर्न सक्नुभयो भनेर पनि उहाँले भन्नुभयो र त्यसरी पनि एकदमै खुशी लाग्छ उहाँहरूले भनेको कुराहरु सुन्दाखेरि जमुनाजी यहाँले अघि नै पनि कुरा निकाल्नु भएको थियो हैन आत्मनिर्भर बनाउने भन्ने प्रसंग पनि आएको थियो महिलाहरूलाई चाहिँ हैन अब जस्तो यहाँहरूले कस्ता कस्ता किसिमका सिपहरु सिकाउनुहुन्छ विशेष गरी यहाँहरूका शेयर सदस्यहरूलाई हैन अब आफ्नो जग्गा जमिन हुनेहरूलाई चाहिँ यो कृषि सम्बन्धी तालिमहरू आवश्यक पर्छ होला र नहुने पनि हुनुहुन्छ होला त्यो बाहेक पनि विभिन्न किसिमका तालिमहरू महिलाको लागि आवश्यक पर्छ कस्ता कस्ता किसिमका तालिमहरू दिनुभएको छ जस्तो अब हामीले अब जग्गा जमिन हुनेलाई त हामीले बेमौसमी के अरे तरकारी खेती तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई आत्मनिर्भर बनाउने चाहिने तालिम दिन्छौँ र नहुनेलाई पनि हामीले जस्तो अब के अरे के सिलाई कटाई तालिमहरू अब अहिले त सिलाई कटाई नर्मलै भयो 25 वर्ष अगाडि त एकदमै त्यो सिलाई कटाई पनि एउटा सिलाई कटाई तालिम लिएर सदस्य आत्मनिर्भर भएको ब्युटी पार्लर तालिम लिएर आत्मनिर्भर भएको जस्तो अब गुडियाहरू होइन जुन के अरे तालिमहरू अब कुसनहरू बनाउने तालिमहरू उहाँहरूको आवश्यकता अनुसार के तालिम लिन उहाँहरूले चाहनुभएको छ त्यो अनुसार हामीले तालिम दिने गर्छौँ सदस्यको हजुर अब यो सहकारीमा होइन पछिल्लो समय सहकारी मात्रै नभएर अब ब्याङ्कहरू होइन वित्तीय संस्थाहरूमा चाहिँ एउटा चाहिँ खराब अवस्था छ होइन एउटा अवस्था चाहिँ एकदम दयनीय जस्तो भइसकेको छ होइन यो अवस्थाले चाहिँ यहाँहरूलाई कतिको छोएको छ होइन कतिपय ब्याङ्कमा सहकारीहरूमा होइन शेयर सदस्यहरूले आफ्नो चाहिँ जुन लगाउनु भएको छ लगानी त्यो क्रमशः फिर्ता गर्ने क्रम चाहिँ बढिरहेको छ अब यहाँहरूको सहकारीमा चाहिँ कस्तो छ त्यो यो अवस्थाले चाहिँ यहाँहरूलाई छोएको छ कि छैन अवस्थाले त छुन्छ नै होइन जस्तो अब विभिन्न मिडियाहरू छन् अहिले जस्तो अब त्यही दुर्गा पछाइकै कुरा गरौँ होइन उहाँहरूले कसरी अब ऋण लिएको तिर्न पर्दैन भनेर अब भनिरहनु भएको छ कस्तो ऋण हो त उहाँहरूले नै बुझाउनु होला होइन तर हाम्रा यताडा पनि जानुभयो अरे भन्ने पनि सुन्छु मैले तर छुन त छो छ नछुने होइन तर यसमा चाहिँ नि मलाई के भन्न मन लाग्छ भने जस्तो अब ब्याङ्क पनि होस् ब्याङ्कको पनि आएको छ होइन र सहकारीको पनि कस्ता सहकारीहरू ब्याङ्कहरू डुबेका छन् भने र अनि यो जग्गामा लगानी जसले गरेको छ सहकारीका बचत अब दुई पैसा ज सदस्यले खाइ नखाइ बचत गरेका बचतहरू होइन र अनि त्यसपछि फेरि सहकारीमा जस्तो व्यवस्थापक र सञ्चालक मिलेर मोनोपोली आफ्नो नीति अब विधान कार्यविधि नीति एकातिर छ र अनि आफ्नो मोनोपोली गरेर उहाँहरूले बढीभन्दा बढी रकम सञ्चालक र व्यवस्थापक भएर चलाउनु भएको छ त्यस्ताले चाहिँ नि त्यसले गर्दा र अनि त्यहाँबाट अनि जस्तो अब आफ्ना सदस्य कतिजना हुनुहुन्छ कारोबार कस्तो छ हामीले चाहिँ नि त्यो हेरिएन भने जाँच गरिएन भने लेखा के अरे ऊ गरिएन भने त्यो चाहिँ डुब्ने एकदम आवश्यक छ त्यस्तो त्यस्तो समाचारहरू पनि आइरहेको छ फिर्ता माग्न हामीले एकदम बुझाएका छौँ हामीले फिल्डमा अहिले 26औँ वार्षिक सार्वसभा पनि सम्पन्न गऱ्यौँ यो असोजको 20 गते त्यसमा हाम्रो अधिवेशन पनि थियो हाम्रो वार्ड वार्डमा चाहिने सबै सदस्य हाम्रो 21 वटा इकाइ उपसमितिहरू हुनुहुन्छ र त्यो 21 वटा उपसमितिबाट आउनुपर्छ सञ्चालकमा पनि के अरे सञ्चालक समिति लेखा समिति निर्वाचन हुनको लागि पनि त्यो भेलामा चाहिने हामीले सबैलाई हामीले बुझाएका छौँ हाम्रा सदस्यहरूलाई हाम्रो पैसा यसरी चाहिने कहीँ हाम्रो किन त्यस्तो छैन भने हाम्रो एकदम समुदाय लेभलबाट चढेको छ यो सहकारी संस्था चाहिने हाम्रो सामुदायिक लेभलबाट एकदम महिला दिदीबहिनीहरूले चलाएको सहकारी संस्था हो त्यसले गर्दाखेरि पनि समुदाय लेभलमा चलेको सहकारीहरू यस्तो भएको छैनन् जो चाहिने अब काठमाडौँमा अनि के अरे जिल्लाभरि अनि त्यसपछि देशैभरि चाहिने कार्यक्षेत्र के अरे छ नि हो त्यस्तोको मात्रै त्यसरी के अरे समस्या आएको छ हाम्रो चाहिने स्थानीय लेभलबाट चलेको भएर त्यस्तो समस्या आएको छैन हाम्रो एउटा नीति नियम छ जस्तो के अरे माओवादीको द्वन्द्वकालमा पनि र यो कोभिडको बेलामा पनि हामीले सदस्यलाई सुविधा दिएका थियौँ र अनि त्यतिखेर अहिले पनि हामीले एउटा नियम छ हाम्रो सदस्यले जस्तो समूहभित्रमा कसैले कर्जा लिएको भाका नलागेको छ भने अनि 5 वर्ष एकचोटि फिर्ता बचत छ अब नियमित बचत पनि बचत उहाँहरूको नियमअनुसार गर्नुहुन्छ र नियमअनुसार
अनुसार राख्ने खातामा कति राख्ने भन्ने नियम छ त्यो नियम अनुसार उहाँहरूलाई चाहिँ नि हामीले फिर्ता गर्छौँ र पहिला पनि गर्थ्यौँ अहिले पनि गर्छौँ हामी तरलता हामीले लगभग 29% 22-29% चाहिँ तरलता कायम गरेका छौँ हजुर यहाँहरू चाहिँ कतिको पारदर्शी हुनुहुन्छ यहाँहरूको पारदर्शितामा चाहिँ होइन सेयर सदस्यहरू चाहिँ कतिको खुसी हुनुहुन्छ या रुष्ट हुनुहुन्छ कि के छ अवस्था पारदर्शिता एकदमै हजुर हाम्रो पासबुक हुन्छ फिल्मै 3 गतेदेखि हाम्रो 22 गतेसम्म बचत सङ्कलन हुन्छ 2-3 जना कर्मचारीहरू मिलाएर हामीहरू फिल्ड जान्छौँ गइसकेपछि 7 जना कर्मचारी छौँ अहिले हामी र अनि त्यसमा हाम्रो पासबुक हुन्छ त्यहाँ चाहिँ नि एउटा माइनट हुन्छ हाम्रो माइनटमा उपस्थितिमा नि हाजिर गरिन्छ त्यसपछि अनि त्यहाँबाट कति ल्याउनुभएको छ उहाँहरूले ब्याज बुझाउने किस्ता बुझाउने अनि त्यसपछि बचत बुझाउने बचत पनि धेरै प्रकारका छन् हाम्रा नियमित बचत भयो बाल बचत भयो अनि ऐच्छिक बचत भयो अनि पर्व बचत भयो अनि त्यसपछि फेरि पेन्सन बचत भनेर 13 वर्ष आवधि बचत राखेका छौँ हाम्रो पेन्सन केही हुँदैन होइन 13 वर्षपछि हामीले पेन्सनको रूपमा भुक्तानी गर्ने कि एकैचोटि एकमुष्ट रूपमा लिने त्यो पनि नीति बनाएका छौँ र अनि त्यसपछि अनि नवजात शिशु बचत योजना भनेर छ बच्चा जस्तो सेयर सदस्यलाई एकपटक जस्तो कार्यक्रम लागू भए पश्चात अब एउटा बच्चा जन्मिँदाखेरि आमाको आमालाई हटलिस्ट लिएर भेट्न जाने र बच्चाको 500 खाता खोलिदिने त्यो नियम पनि छ र अनि त्यसपछि नवदुलै प्रवेश कार्यक्रम भनेर अनि हाम्रा शेर सदस्यका छोराको बिहामा हामीलाई बोलाउनुहुन्छ बोलाइसकेपछि हामीले 500 चाहिँ नि के अरे दुलैको मुख हेर्ने खाता ओढाइने गिफ्ट दिने र अनि 500 खाता खोलिदिन्छौँ ज्येष्ठ सदस्यलाई हामीले 200 खाता खोलिदिन्छौँ 60 वर्षदेखि माथिकालाई र अनि विपन्न कसैले पनि सदस्य नबनाएका छुटेका छुटाएकालाई चाहिँ नि हामीले 200 खाता खोलिदिन्छौँ विपन्न सदस्य भनेर उहाँहरूलाई नि संस्थाले नै 200 खाता खोलिदिन्छ हजुर एउटा सामाजिक सेवाको भाव पनि लिएर यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ होइन अनि अब अचेल के हुन्छ भने एउटै व्यक्ति धेरै सहकारीहरूमा चाहिँ सदस्य हुने जुन प्रचलन छ होइन यहाँहरूकोमा के छ अब यहाँहरूका सदस्यहरू अन्यत्र सहकारीमा सदस्यता छ कि छैन अन्यत्रका यहाँकोमा छ कि छैन के छ अवस्था त्यसलाई यस्तो अब जस्तो अहिले प्रदेश सरकार जुन हाम्रो स्थानीय र अनि त्यसपछि प्रदेश अनि केन्द्र भइसकेपछि आएको यो नीति हो होइन कोपमेन्समा जाने हामीले पुरैको इन्ट्री गरेर रिपोर्ट पनि पठाउँछौँ हामीले पहिलेदेखि र अहिले पनि प्रत्येकको हामीले भरेर पठाउँछौँ र यो चाहिँ नि अब सदस्य हुनुहुन्छ हाम्रो बहुउद्देश्य सहकारी संस्था हो होइन एउटा महिला सहकारी हो र बचत तथा ऋण अनि दुग्ध अनि त्यसपछि गएर कृषि यसरी बस्न पाइन्छ होइन र पनि सदस्यले यदि अरू सहकारीमा भएका सदस्य यदि छोड्न पऱ्यो भने पनि हामीले रोड्न पऱ्यो भने पनि अरू के अरे प्रगतिशील रोड्छौँ र अनि छोड्न पर्यो भने अरू छोड्छौँ भनेर चाहिँ नि सदस्यले नै भन्नुहुन्छ हजुर अब अहिले के छ भने सहकारीहरू ब्याङ्कहरू मात्रै नभएर अन्य अब शैक्षिक संस्थाहरू पनि होइन यो मर्ज हुने क्रम छ होइन एक आपसमा मर्जर भएर चाहिँ अगाडि बढ्नेछ अब यो आर्थिक अवस्थाले गर्दा पनि त्यो गर्नु परेको होइन यहाँहरूको चाहिँ के छ अब यहाँहरू कतै मर्ज हुन नचाहनु भएको हो कि कतै कुनै सङ्घ संस्थाले त्यो मर्ज गराउन नचाहेको हो कि के छ अवस्था यहाँहरू चाहिँ अब एक तरिकाले अगाडि बढ्नु भएको छ नि त हजुर के छ यो बारेमा जानकारी यसमा चाहिँ नि हामीले 25औँ रजत जयन्ती अब जस्तो 25 वर्षको उपलक्ष्यमा विभिन्न कार्यक्रम सहित सम्पन्न गऱ्यौँ त्यसमा हामीले रूपन्देहीमा दर्ता भएका महिला सहकारीलाई बोलाएका थियौँ 19 सहकारी आउनुभएको थियो हामीले के अरे उहाँहरूको गोष्ठी जस्तै अब जस्तो अब के गर्ने सहकारीमा अब हाम्रो एकीकरणका कुराहरू चलिरहेका छन् होइन यसमा चाहिँ नि अब हामीले अरूलाई नै आह्वान गरेका छौँ हामी चाहिँ नि अरूमा चाहिँ मिसिन नजाने एकीकरण नहुने र हामीले अरूलाई चाहिँ नि के अरे हुनै परे पनि अरू सहकारीले नि भन्नुहुन्छ यदि सहकारी मर्च हुनै पऱ्यो भने प्रगतिशीलसँग चाहिँ नि मर्ज हुने एकीकरण हुने भन्ने कुरा गर्नुहुन्छ तर हामीले अरूसँग त अहिलेसम्म हाम्रो उसमै छैन हामीले अरूसँग एकीकरण गराउँला अरूसँग मर्ज गराउँला भन्ने हाम्रो उसमै छैन दिमागमै छैन हजुर अब यहाँहरू एउटा होइन उद्देश्य लिएर चाहिँ सङ्गठित भएर यहाँसम्म आउनुभयो 26 वर्ष यात्रामा आउनुहुन्छ यो अवधिसम्म आइपुग्दाखेरि कतिको उद्देश्य प्राप्ति भयो जस्तो लागेको छ यहाँहरूलाई उद्देश्य कतिको अगाडि एकदमै म नै मेरै कुरा गरौँ मैले चाहिँ नि के अरे मैले तथा बालबालिका कार्यालयको समूह थियो त्यतिखेर नेपाल ब्याङ्कबाट लगानी हुन्थ्यो के अरे समूहको फोटो खिचेर अनि त्यसपछि हाम्रो जमुना कर्णेल एकदम सम्झिन चाहेँ उहाँलाई पनि के अरे महिला विकासको अनि के अरे उहाँ हुनुहुन्छ कर्मचारी
अनि त्यसपछि ल जमुना, मेरो नाम पनि जमुना, अनि त्यहाँबाट हाम्रो तिर के अरे साबिक मकरा 6 नम्बर वार्ड, 7 नम्बर वार्ड, 8 नम्बर वार्डले जमुना कर्मचारी हो अरे भनेपछि मसँग आउनुहुन्छ, म होइन। पछि मैले पत्ता लगाएँ कि जमुना कणेल भन्ने, म त्यहाँ समूहमा आबद्ध भइसकेपछि मलाई मेरो भाउजूहरू जस्तो मिना गिरी, शकुन्तला गिरी अनि अन्य गरेर अब 4 जनाको हाम्रो समूह थियो, समूहमा बस्दिनु हामीले ऋण निकाल्छौँ भनेर चाहिँ नि भन्नुभयो। एउटा मिना भाउजूले अब सिलाइ कटाइ जानुभएको थियो मेसिन किन्न को लागि, र अनि शकुन्तला गिरीले अनि भैँसी पाल्छु मैले भनेर ल हुन्छ त नि भनेर म बसेँ। बसिसकेपछि के अरे करैया साबिकमा चाहिँ नि दर्ता भइसकेको थियो सहकारी, अनि त्यसपछि म चाहिँ नि त्यतिखेर भर्खर एसएलसी दिएर फर्स्ट इयर मैले रामडी क्याम्पस भर्ना भएको थिएँ, र अनि ल अनि स्कुलमा नि पढाउँथेँ पढाइ, अनि मैले फेरि प्रौढ शिक्षा पनि मैले पढाएको थिएँ, अनि गणेश उचाइ सर पनि अहिले उहाँलाई नि सम्झिन चाहेँ, बचत गर्न सिकाएको मलाई सुरुमा गणेश उचाइ सरले प्रौढ शिक्षा पढाउँथेँ, मैले बाल शिक्षा पढाउँथेँ, दिनको 1 रुपियाँ बचत गरेर 30 दिनको 30 रुपियाँ, र यहीँ बुटोलै हो उहाँको घर पनि, उहाँ हुनुहुन्न हामी माझ अहिले, र अनि त्यसरी बचत गर्न मैले उहाँले सिकाउनु भयो, र अनि त्यसपछि बचत गरेँ, र अनि बचत समूहमा बसिदिनु मैले ऋण लिन्छु भनेर म बसेको, पछि म सक्रिय हुँदै गएँ, गइसकेपछि मलाई राम्रो लाग्यो होइन, र अनि अहिले म यो अवस्थासम्म आउनु पनि मेरो मैले चाहिँ नि मेरो के अरे प्रगतिशील मैले विकास बोधे सहकारी संस्थालाई नै सम्झिन्छु, र अनि मेरो घर परिवारलाई माइतीलाई होइन सम्झिन्छु, यो अवस्था वातावरण सबै सिर्जना गरिदिनु भयो र म यो अवस्थासम्म आएँ, र अनि म यो अवस्थासम्म आएर मैले एउटा मलाई अरू केही लाग्दैन, मलाई पैसै ठुलो पनि मलाई लागेन, म एउटा संस्थापक यो प्रगतिशील मैले विकास बौद्ध सहकारी संस्था स्थापना गर्दा म संस्थापक अध्यक्ष नै रहेर म रहेँ तदर्थ समितिबाट, र प्रारम्भिक शारण सभा भइसकेपछि म व्यवस्थापकमा मलाई त्यो उसबाटै शारण सभाले नै मलाई व्यवस्थापकमा नियुक्ति गर्यो। यहाँ यो संस्थाको संस्थापक अध्यक्ष पनि होइन र हाल चाहिँ व्यवस्थापक हुनुहुन्छ, यी दुईवटा होइन लाई चाहिँ यहाँले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, कुन चाहिँ यहाँलाई महत्त्वपूर्ण लागेको छ आफ्नो विचारमा? हुन त सबै पदहरूको आफ्नो ठाउँमा आफ्नै महत्त्व हुन्छ, तर पनि यहाँले त अब अध्यक्ष पनि संस्थापक अध्यक्ष बनेर पनि यहाँले काम गर्नुभयो र हाल आएर यहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ, कसरी तुलना गर्नुहुन्छ? मैले तुलना गर्दाखेरि त आफ्नो ठाउँमा दुइटै पद चाहिँ एकदमै महत्त्वपूर्ण त्यत्तिकै छ, तर पनि अझै अब म अहिले चाहिँ नि संस्थापक अध्यक्ष भएर व्यवस्थापक भएको हुँदाखेरि र अनि अध्यक्ष र व्यवस्थापक एकदमै मिल्नुपर्छ होइन, र अनि अध्यक्षले एकातिर योजना बनाउने, व्यवस्थापकले योजना एकातिर गराउने गरेर नै संस्था अगाडि जाँदैन, त्यसले गर्दाखेरि व्यवस्थापक नै एकदमै मलाई चाहिँ आफ्नो तर्फबाट, तर अध्यक्ष पनि एकदमै ठुलो हो, मेरोभन्दा अगाडि अध्यक्ष नै ठुलो हो होइन, भए पनि व्यवस्थापक त्यो कुनै पनि सहकारी संस्था अथवा ब्याङ्कमा किन नहोस् होइन, व्यवस्थापक प्रबन्धक नै ठुलो लाग्छ मलाई, उहाँले राम्रो योजना बनाएर अनि सञ्चालक समितिलाई पनि योजना अनुसार यसरी काम गर्नुपर्छ भनेर योजना अगाडि लानुभयो भने त्यो अनुसार अनि सञ्चालक समितिले पनि नकार्न सक्नुहुन्न, त्यसले गर्दा व्यवस्थापक नै ठुलो लाग्छ मलाई अहिलेको हालमा अवस्थामा। हजुर हजुर, अब होइन यो वित्तीय क्षेत्रलाई होइन यो स्थानीय तह प्रदेश र सङ्घीय तहबाट चाहिँ के भइदियो भने चाहिँ सहज हुन्छ जस्तो लाग्छ यहाँलाई सहकारी सञ्चालनको लागि? हजुर, त्यो त यस्तो छ, सुविधाहरू भइदियो भने होइन यस्तो यहाँलाई चाहिँ सरल यस्तो छ, एकदम पहिला जस्तो हामीलाई अझै पनि हामीलाई महसुस भएको छैन होइन, जुन स्थानीय तहमा हाम्रो डिभिजन सहकारी कार्यालय महिला तथा बालबालिका कार्यालय हुँदा जस्तो अहिले हामीले जुन हामीलाई जुन प्रेरणा मिल्यो, जुन हामीलाई दिनुभयो क्षमता विकासका कार्य के अरे उहरू तालिमहरू दिनुभयो, त्यो अनुसार चाहिँ नि हामीले अगाडि बढाएका छौँ संस्था होइन, अनि महिला तथा बालबालिका कार्यालय डिभिजन सहकारी कार्यालयले आउने अनुगमन गर्ने हेर्ने गर्नु त आफै जान्ने त हो, एकदम आफैले नजानेकै हुँदै हुन्न, अर्कोले गरेर त हुँदै हुन्न, त्यो त एकदमै हो होइन, तर पनि अझै के अरे अब सुशासन सम्बन्धी नीति नियमहरू होइन, अब जस्तो अब अहिले अब ल यति यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो के अरे सहकारीमा पनि होइन, त्यसमा चाहिँ नि अलिक कडाभन्दा कडा कानुनहरू नियमहरू ल्याएर अनि के अरे अगाडि बढाउन प्रक्रियाहरू अगाडि बढाउन पर्छ होइन, त्यो लाग्छ मलाई त्यही हो। हजुर, अब आउने दिनमा चाहिँ कसरी अगाडि बढ्दैछ संस्था? आजसम्म त 26 वर्ष बिताउनु भएको छ होइन, अझ कसरी चाहिँ अगाडि बढेमा चाहिँ उत्कृष्ट भइएला, अझै उदाहरणीय बनिएला, नमुना बनिएला जस्तो लाग्छ, कसरी अगाडि बढ्दैछ? नमुना बन्नको लागि त हामीले एउटा अहिले चाहिँ नि हामीले यो राष्ट्रिय सहकारी ब्याङ्क मार्फत केयरमा जोडेका छौँ हामी पनि, त्यो इन्डिकेटर छ होइन, हाम्रो इन्डिकेटर अनुसार रेसियो अनुसार हामीले बचत कसरी अगाडि लाने, बचतलाई सेयरलाई ऋण लगानीलाई सदस्य वृद्धि कसरी गर्ने, र समाजमा चाहिँ नि सामाजिक उत्तरदायित्व
सम्बन्धी हामीले जुन काम गर्छौँ नि त्यो सँगसँगै काम सबै लिएर गइयो भने हामी उदाहरणीय भनिन्छ। सदस्यलाई हामी के अरे हाम्रो संस्थाको लागि चाहिँ नि सदस्य नै एकदमै मालिक हो होइन, हामी चाहिँ नि सदस्यको मा सदस्य हुनुहुन्छ र हामी छौँ होइन, त्यो चाहिने एकदम अवलम्बन गर्नुपर्छ र त्यसरी चाहिने कार्यक्रम सदस्यमुखी कार्यक्रम गरेर हामी गइयो भने हामी अवश्य नै अगाडि बढिन्छ। आगामी दिनमा सदस्यता अझै वृद्धि गर्ने सोच पनि होला कि त कि होइन यतिले हामीलाई छैन छैन, हामीले कार्यक्षेत्र पनि हामी धेरै त भन्दैनौँ, धेरै गरेर अहिलेको अवस्थाले चाहिँ हामी धेरै ठुलो अब जिल्लै अनि त्यसपछि एउटा केन्द्रै होइन प्रदेशै त्यसरी गर्न भन्दा हामीले तिलोत्तम नगरपालिका र देवद नगरपालिकालाई कार्यथलो गराउने र हामी सबैलाई समेट्ने समेटेर लाने, यो सदस्य त वृद्धि गराउनै पर्छ, त थोरै सदस्य मानौँ हाम्रो पनि त्यति धेरै होइन, हामीले वृद्धि गर्दैछौँ र अनि कोही मृत्यु भएर निष्कासन होइन, अहिलेसम्म हाम्रो सदस्य लगभग 3500 सदस्य त अब हुनुहुन्थ्यो होइन, र अब कोही बसाइ सराई कोही मृत्यु भएर पनि अब निष्कासन हुनपर्छ, हाम्रोमा फेरि अब हामी स्वयं सदस्य के अरे मृत्यु भएपछि श्रीमानलाई राख्न पाउँदैनौँ, त्यसले गर्दाखेरि हाम्रो सदस्य कम हुने जाने कारण त्यो छ, र सदस्यलाई के अरे एकदमै सदस्यमुखी कार्यक्रम लिएर जानुपर्छ, त्यसले गर्दाखेरि अब सदस्य पनि वृद्धि गर्ने र सदस्य स्थानीय लेभलमा समुदाय लेभलमा सदस्यका कामहरू पनि गर्दै जाने त्यसरी गइयो भने हामी चाहिँ अगाडि बढ्न सकिन्छ र अनि त्यो गर्न नि पर्छ। हजुर, हामी पनि चाहन्छौँ आगामी दिनमा अझ उत्कृष्ट तरिकाले अगाडि बढ्नु होला होइन। कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा मैले यहाँलाई सोध्न बिर्सेको यहाँलाई चाहिँ भन्न मन लागेका कुराहरू पनि होला नि, के भन्न चाहनुहुन्छ त यहाँले? मैले अब भन्न के चाहन्छु भने सबै त्यसै अब बस्नभन्दा हामी चाहिने एकदमै यो सहकारीमा लगाइसकेपछि होइन सबैलाई एउटा चिन्ने अवसर पनि मिलेको छ, सबै त्यसै नबसाउँ होइन, केही न केही उद्यमी बनौँ, हामी उद्यमी बनेर आफ्नो खुट्टामा उभिनुपर्छ सबै, मैले यही भन्नै यही भन्न चाहन्छु। हजुर, हामीलाई समय दिनुभयो, कुराकानी गर्न पाइयो, यो कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँलाई पनि धन्यवाद छ जुन बुद्ध टेलिभिजनबाट अनि हाम्रा छाया पन्थले मलाई चाहिँ नि यो अवसर जुटाउनु भयो होइन, यसको लागि पनि जुन यो अवसर दिनुभएकोमा म धेरै धेरै आभारी छु, यहाँलाई आभार प्रकट गर्दछु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार यहाँलाई पनि। हामी कार्यक्रम सफलताको एकदमै अन्त्यमा छौँ। आज हामी कुराकानी गऱ्यौँ प्रगतिशील महिला विकास उद्देश्य सहकारी संस्था लिमिटेडका व्यवस्थापक जमुना गिरीसँग, उहाँसँग रहेर महिलाद्वारा मात्रै सञ्चालित सहकारी छ, यसरी अगाडि बढ्दा चाहिँ कतिको सहज हुन्छ, कस्तो छ अवस्था, यसै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ। यो कुराकानी सँगसँगै समय सकिसकेको छ, यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ, त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ, बिदा दिनुहोस्, नमस्ते। अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले, विभेद होइन शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।